विश्व सुन्दरीको नेपाल भ्रमणको खुसियालीमा हेलिकप्टर चार्टरको कुरा। We're ready to go to our Beauty with a Purpose site, and we're riding on Heli Everest, the ever so helpful Heli Everest, was also what we took to shoot our intro video at Sandwich, so reliving the memories, and we get to take this world out there. Excited! विश्व सुन्दरी र विश्व सुन्दरी प्रतियोगिता आयोजक हेलिकप्टर चढेर आयोजना स्थल पुगे। सुन्दा गजबको कुरा लाग्ने, तर सत्यता चाहिँ अलिक भिन्दै छ। हाम्रा मिस नेपालहरूले ब्युटी विथ अ पर्पोज भिडियोमा हृदय विदारक गरिबीको यति कुटुक्क मन खाने गरेर प्रस्तुति गरेका छन् कि हेर्दा हेर्दै मन ढक्क फुलेर आउँछ, मन अमिलो हुन्छ, अति नै दुःख लाग्छ, रुन मन लाग्छ। मिस नेपाल श्रृङ्खला कतिवटाले आफ्नो भिडियोमा भनेकी थिइन्, Time I came here, I was shocked to see the houses. Some were small tent-sized huts where 3 generations were living together. Some didn't even have walls. Had I not been here, I could have never imagined someone's kitchen so small, someone's food so little. An average family earning would barely go to $250 per year. मिस नेपाल 2018 श्रृङ्खला खतिवडाले आफ्नो ब्युटी विथ अ प्रपोज भिडियोमा यसरी गरिबी प्रस्तुत गरेकी थिइन्। अनि सन् 2019 की मिस नेपाल अनुष्का श्रेष्ठले पनि आफ्नो प्रोजेक्ट साइटको अति नै कारुणिक चित्रण गरेकी थिइन्। भेटाउन सके त्यसैमा उनीहरू बाँचिरहेका थिए। सबैभन्दा नजिकको हाई स्कुल पुग्न 4 घण्टा हिँड्नुपर्छ। स्कुल छोड्ने दर 90% भन्दा बढी छ। बाँच्न चाहिने हरेक सरसामान गाउँमा पुर्याउन उकालो बाटोमा घण्टौं हिँड्नुपर्छ। यस्तो भएर गाडी आउँदैन, बारी यस्तो भएर खुला काटेको छैन, गाडी चलेको छैन। गाडी चल्नु चाहिँ गाडी चलेको छैन। अब गाउँले सबै तलसम्म खुट्टाले हिँडेर जानु परेर आउँछ। रासन त्यहीँबाट बोक्छ। सायद यिनै करुणाको कारणले उनीहरूले मिस वर्ल्डका निर्णायकहरूको मन जित्न सफल भएका थिए। त्यसैले उनीहरूले ब्युटी विथ अ प्रपोज टाइटल जित्न सफल भएका थिए। ती निर्णायकहरूमध्ये एक निर्णायक थिइन् विश्व सुन्दरी प्रतियोगिता आयोजक संस्थाकी अध्यक्ष जुलिया मोरले। अहिले विश्व सुन्दरीको साथमा ती निर्णायक पनि नेपाल भ्रमणमा छिन्। उनलाई तिनै विकट स्थानहरू पुर्याइएको छ। If we have the show here, all the girls from around the world will come and see these things, and they will buy that for their Christmas presents for their families. Yeah. And we have a Christmas tree mold as well. I'll have them. So this is an organic. This is organic food. तर उनले विकटता भने अनुभव गर्न नै पाइनन्, किनकि उनलाई हेलिकप्टरमा उडाएर त्यस ठाउँमा पुर्याइएको थियो। यी सबै कुराहरूको प्रस्तुति हेर्दै गर्दा हेलिकप्टर चार्टर गर्ने खर्च ती गरिबहरूको लागि नै खर्च गर्ने हो भने, गरिबहरूको जीवनस्तर उकास्नको लागि नै खर्च गर्ने हो भने कति समृद्ध हुने थियो होला भन्ने कुरा मनमा आएको छ। अनि यहाँ उपस्थित हुनुभएको सबैजनालाई यसरी आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी अलि धेरै समय बस्न पाएनौँ, पछि पक्कै पनि आउँछौँ। यहाँहरूको साथ समर्थन सहयोगलाई चाहिँ धेरै धेरै धन्यवाद है आइदिनु भएकोमा। यो हेलिकप्टर चार्टर गर्ने खर्च कहाँबाट आयो भन्नेमा खुबै कौतूहलता लागेको थियो। पछि विजिट नेपाल 2020 का सूरज वैद्यले ब्युटी विथ अ प्रपोज प्रमोट गर्न पाउँदा खुसी लाग्यो भनेर शेयर गरेको यो फोटोले खर्च कहाँबाट आयो भन्ने चाहिँ प्रश्न पारेको छ। तर केही दिन अघि मात्रै पर्यटन मन्त्रीले यस्तो भनेका थिए, अब बाहिर विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रबन्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ। हुन त जे कुरालाई पनि नेगेटिभ भएर हेर्नु हुँदैन, तर जतिसुकै पोजिटिभ भएर हेर्दा पनि हेलिकप्टर चार्टर चाहिँ अनावश्यक नै हो कि जस्तो लाग्यो मलाई। विश्व सुन्दरी प्रतियोगिता आयोजक र विश्व सुन्दरीले पनि त विकटताको अनुभव त गर्नु पर्यो नि, सत्यताको अनुभव त गर्नुपर्ने होइन र।
पाउँदैनौ हो अफाना निर्माया आउँदैनौ पक्कै मर्छुमा भेट्नै पाउँदैनौ। विश्व सुन्दरीको नेपाल भ्रमण र ती विकट ठाउँहरूमा पुग्नु आफैमा एक राम्रो कुरा हो। विश्व सुन्दरीसँग फोटो खिच्न पाउने यी बालबालिकाहरूमा पक्कै पनि सकारात्मक सोचको चाहिँ विकास हुन्छ नै होला भन्ने आशा गरौं। यो बारेमा तपाईं के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। I want to say that Nepal feels like another home to me. We feel so welcome here and so happy here, and as if we need to come back more to do some more work with you. So we look forward to doing that in the future. Thank you so much.